नमस्कार, फुलकमा हजुरहरुलाई धेरै धेरै स्वागत छ। आजको हाम्रो रेसिपी चाहिँ एकदमै सजिलो र एकदमै छिटो बन्ने अन्डा चाट रहेको छ। सुरुमा मैले लिएको छु 4 वटा अन्डा र मैले यसमा राखे चाट मसाला, गरम मसाला र मैले यसलाई फिट्छु। सुरुमा हामी चाहिँ यो अन्डालाई चाहिँ पकाउँछौं। त्यसपछि मैले एउटा प्यानमा राखे बटर, त्यसमा मैले अघि हामीले फुटाएर राखेको अन्डा राखेको छु। हामी यसलाई यसरी पकाउँछौं। हाम्रो एक चाहिँ तयार भयो। अब चाहिँ हामी यसमा चाहिँ टपिङ राख्छौं। मैले राखेको छु भुजिया, पिनट, दही, त्यसपछि म राख्दिछु प्याज, टमाटो, रातो खुर्सानी। अब म राख्दिछु चिली सस र मायोनेज। हाम्रो चाट चाहिँ लगभग तयार भइसक्यो। त्यसपछि मैले राखे मसिनो गरेर काटेको धनिया। ल हाम्रो चाट चाहिँ तयार भयो। यो चाहिँ बनाउन एकदमै सजिलो छ र एकचोटी पक्कै ट्राई गर्नु होला। यो खाँदा पनि त्यति नै मिठो हुन्छ। तपाईहरु कुनै पनि सामानहरु आफ्नो हिसाबले घटी बढी गर्न सक्नुहुन्छ अथवा एक्सक्लुड इन्क्लुड चाहिँ पनि गर्न सक्नुहुन्छ है त। थ्यांक यू फर वाचिङ माय भिडियो। बाइ बाइ।